सेकेन्ड हाफ स्टार्ट हुन्छ है। ल मैले रेकर्ड गरेको छु, हामीले युट्युबमा पनि राख्छौँ, त्यो पनि हेर। खासै राम्रो भिडियो, अलिकति क्वालिटीको भिडियो त आउँदैन, तैपनि हाम्रै विद्यार्थीलाई भनेर हामीले चाहिँ पछि फेरि दोहोऱ्याउन पाउन् भनेर राखेको है। त्यसलाई अन्य नत्र राम्रा क्वालिटीका भिडियोहरू छन् क्या बाहिर युट्युबमा, त्यसलाई फोकस गरेको। अब हेर प्लेन मिररको 5th पोइन्ट है, मैले फ्याक्ट्स लेखेँ प्लेन मिररको, त्यो मध्ये 5th पोइन्ट प्लेन मिरर एन इमेज ल्याटरली इन्भर्टेड है। एउटा प्लेन मिररले चाहिँ ल्याटरली इन्भर्टेड इमेज बनाउँछ अरे। कस्तो ल्याटरली इन्भर्टेड भनेको, जस्तै लेडिजहरूले विचार गरेको होला, तिमीहरूले लगाएको फुली हुन्छ नि नाकमा, दाहिने लगाएको फुली ऐना हेऱ्यो भने देब्रेतिर देखिन्छ क्या। विचार गरिरहेछ कतिले? यदि दाहिनेतिर लागेको फुली छ भने देब्रेतिर देखिन्छ, अनि तिम्रो कान देब्रेतिर आएर देखिन्छ क्या। त्यसलाई ल्याटरल इन्भर्सन भन्छ क्या। त्यही भएर अरू मिररले यसरी गर्दैन, प्लेन मिररले मात्रै गर्छ। यो प्लेन मिररको एउटा प्रोपर्टी नै हो है। लेफ्ट पार्टमा भएको चिजलाई राइट पार्टमा लाने, राइट पार्टमा चाहिँ लेफ्ट पार्टमा लाने जुन प्रोपर्टी छ प्लेन मिररको, त्यो प्रोपर्टीलाई चाहिँ हामीले ल्याटरल इन्भर्सन भन्छ है। त्यही भएर ल्याटरल इन्भर्सन भनेको द प्रोसेस अफ चेन्जिङ the right part of देखिँदैन सर। हजुर देखिएन? देखिए सर। ए राइट पार्ट अफ इमेज into left part and left part of image into right part is called lateral inversion. It is this property is only made by plane mirror, not other spherical mirror. अब यसको ट्रुथ भन्छ जस्तै हो यो। अब यसलाई कुनै एउटा रिजन दिएर भन्दा पनि हामीले जुन देखिन्छ देखेको आधारमा भन्न सकियो हैन। दाहिने कानमा लागेको मुन्द्री देब्रेमा देखिने, देब्रे कानमा लागेको मुन्द्री दाहिनेमा देखिने, त्यस्तै फुलीको केस भने मैले हैन। त्यसलाई चाहिँ हामीले ल्याटरल इन्भर्सन भनियो। अब प्लेन मिररका इफेक्ट पछि मैले रियल र भर्चुअल इमेजको डिफरेन्स छुट्याउँछु भनेको थिएँ। रियल इमेज र भर्चुअल इमेज। यसलाई चाहिँ टपिकको रूपमा लेखौँ, डिफरेन्स बिट्विन। यसलाई 6 नम्बर हुनु है। 6 नम्बरमा डिफरेन्स बिट्विन रियल एन्ड भर्चुअल इमेज। डिफरेन्स बिट्विन रियल एन्ड भर्चुअल इमेज। रियल र भर्चुअल इमेज बीचको डिफरेन्स। रियल इमेजमा इट इज अ टाइप अफ इमेज। रियल इमेजको लेखौँ है। इट इज अ टाइप अफ इमेज formed by the mirror है। formed by the mirror or optical instrument है। अरूले पनि बनाउन सक्छ।
फाउन्ड बाई द मिरर अर लेन्स जे भने पनि भयो मिरर अर लेन्स which can be produced on the screen in the screen is called real image, which can be produced in the screen is called real image. हैन कुनै पनि इमेजलाई हामीले स्क्रिनमा पार्न सकिन्छ भने त्यसलाई रियल इमेज भनिन्छ। त्यसैगरी भर्चुअलमा इट इज अ टाइप अफ इमेज formed by the mirror or lens. अथवा तिम्रो चाहिँ इट इज अ टाइप अफ इमेज मात्रै भन्नु which cannot be भने cannot be produced in the screen is called virtual image, which cannot. त्यसैगरी नम्बर 2 मा real images are generally erect, inverted होला है inverted real images are generally inverted भनेको उल्टो है inverted and यतापट्टि virtual image are virtual images are generally erect and virtual image चाहिँ erect हुन्छ। त्यसैगरी रियल इमेज इन्भर्टेड भनेको उल्टो इरेक्ट भनेको सुल्टो है। त्यसैगरी रियल इमेज आर प्लेस्ड आर सीन भने आर सीन इन फ्रन्ट अफ द मिरर है इन फ्रन्ट अफ द मिरर। रियल इमेज चाहिँ मिरर को अगाडि देखिन्छ इन फ्रन्ट अफ द मिरर थर्ड मा। त्यसैगरी भर्चुअल इमेज आर generally inside the mirror right? behind मिरर को पछाडि फर्म हुन्छ। त्यसैगरी नम्बर 4 मा रियल इमेज are formed by एउटा रियल इमेज केले बनाउँछ त भन्दा कन्भेक्स लेन्सले रियल इमेज बनाउँछ है कन्भेक्स लेन्स। त्यसैगरी कन्केभ मिरर एटसेट्रा। कन्भेक्स लेन्सले पनि रियल इमेज बनाउन सक्छ तर कन्भेक्स लेन्स पालेका भर्चुअल इमेज पनि बनाउँछ है। इन जनरल भन्नु पर्यो जनरली रियल इमेज आर फाउन्ड बाइ जनरली थाहा भयो है जनरली फोन नम्बर जनरली
real image are formed by convex lens, concave mirror, etc. त्यसैगरी यतापट्टि चाहिँ generally virtual image are formed by concave lens है। यो concave lens कस्तो हो म नेक्स्ट क्लासमा भन्छु हैन। अनि convex mirror एटसेट्रा यिनीहरूले भर्चुअल इमेज बनाउँछन् इन जेनरल है। कहिलेकाहीँ स्पेशल केसहरू पनि आउँछ, ती केसहरूमा चाहिँ फेरि अरू इमेज पनि बनाउन सक्छ रियल र भर्चुअलको चाहिँ। हामीलाई सर्ट क्वेसनमा सोधेको छ, सर्ट क्वेसनमा सोधेको छ भर्चुअल इमेज है। त्यो चाहिँ अब आजलाई यति नै गर्नु पर्ला हैन। हाम्रो नेक्स्ट क्लास स्टार्ट गर्न आइसक्नु भयो 12 क्लासको लागि सर। अब भोलि नै अरु डिस्कस गरौँला हामी है। ओके सर। आज पढाएको चीज पढेर आउनु पर्यो। यस सर। बाय सर। थ्यांक यू। गुड बाय। बाय सर। गुड बाय सर। बाय सर। बाय सर। सर बाय सर। बाय बाबु।